विद्यार्थी संगठन द्वारा प्रदर्शनी मार्गमा भीषण प्रदर्शन, प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन, माधव कुमार नेपाललाई निकै अप्ठ्यारोमा पार्दै प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीको दम्भ र घमण्डले नेपालको वामपन्थी आन्दोलन समाप्त पार्ने भयो माओवादी नेता दीननाथ शर्मा। धेरै विषयमा सहमति नजिक छौ, पार्टी एकता जोगाउने छौ, गोकर्ण विष्ट। माधव कुमार नेपाल झलनाथ खनाल पक्षीय केन्द्रीय कमिटिको बैठकमा नजाने निर्णय। जसपाको ठाकुर समूहमा भाँड भैलो, बैठकमा बहुमत नपुग्दा ठाकुर दूतावासमा। लोकतन्त्र र राष्ट्रियताको पक्षमा गठबन्धन उभिएको हो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र एकाएक बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झड्का, माधव कुमार नेपालले लिए खतरनाक निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको माधव कुमार नेपाल झलनाथ खनाल पक्ष केन्द्रीय कमिटिको बैठकमा नजाने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको केन्द्रीय कमिटिको बैठकमा उनले नजाने जवाब काठमाडौँमा बसेको नेपाल खनाल पक्षको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले निशर्त रूपमा पार्टीका संगठनलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउनु पर्नेमा प्रधानमन्त्री ओलीले नवौं महाधिवेशनबाट आएका जनसङ्गठनमा पदाधिकारी थप्ने निर्णय गरेको भन्दै बैठकमा नजाने निर्णय माधव कुमार नेपाल समूहले बताएको छ। महाधिवेशन आयोजक कमिटिका नाममा पदाधिकारी थप्ने र विभिन्न निर्णय गरेको भन्दै त्यस्ता निर्णय खारेज गर्न नेपाल खनाल समूहले माग समेत गरेको छ। नवौं महाधिवेशन अनुसार र पार्टीको विधान अनुसार बैठक बोलाउने यो समूहले माग गरेको छ भने एमालेको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि निम्तो पठाएको प्रधानमन्त्री केपी शर्मा ओली स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यद्यपि नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ भने यद्यपि वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह भने यो बैठकमा सहभागी नहुने बताइसकेका छन्। बिहिबार बसेको समूहको बैठकले शुक्रबार बोलाइएको बैठक अवैधानिक भएको निष्कर्ष निकाल्दै सहभागी नहुने निर्णय गरेको छ। पार्टीलाई 2075 जेठ 2 अगाडिको अवस्थामा फर्काउनु पर्ने माग गर्दै आएको समूहले अहिलेकै स्थितिमा बैठकमा सहभागी हुन नसकिने जानकारी दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 10 महाधिवेशन आयोजक कमिटी भङ्ग गरी त्यसलाई केन्द्रीय कमिटिका रूपमा रूपान्तरण गरेका थिए भने खनाल नेपाल समूहले एमाले र माओवादी केन्द्रको एकता हुनुभन्दा अगाडिको केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै आए पनि ओलीले पूर्व माओवादीका नेताहरूलाई समेटेर केन्द्रीय कमिटीको बनाएकोले बैठकमा सहभागी नहुने सो समूहको अडान रहेको छ। ओली 10 महाधिवेशन आयोजक कमिटीलाई भङ्ग गरेर त्यसलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेका छन् भने जसमा पूर्व माओवादीका 20 नेताहरू रहेका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टीभित्र लामो समयदेखि कटुता र द्वन्द्व संवादबाट न्यूनीकरण भइरहेकोले पार्टी एकता बचाउन सकिने बताएका छन्। तर शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटी बैठकमा आफूहरू सहभागी नहुने उनले बताएका छन् भने बिहिबार माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठकपछि उनले कुराकानी गर्दै सचिव विष्टले सहमति जुट्न बाँकी विषयमा आपसी समझदारीमा टुङ्गो लाग्नुपर्ने बताएका छन्। माधव कुमार नेपाल समूहका प्रभावशाली नेता मानिने विष्ट संस्थापन पक्षका नेताहरूसँग सहमतिका लागि भइरहेको वार्तामा सहभागी भइरहेका छन्। पार्टीभित्रको लामो समय देखिएको कटुता र द्वन्द्व संवादबाट न्यूनीकरण गरिएको छ भने सहमति हुन बाँकी कुरा पनि संवादबाट टुङ्गोमा पुर्याउँछौ, विष्टले जानकारी दिएका छन्। पार्टीमा देखिएका समस्यालाई हामी करिब करिब सहमति नजिक पुगेका छौ, समग्र विषयमा सहमति गरेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। नेपाल पक्षको स्थायी कमिटी बैठकले विधान नभएको महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटी बनाउने अधिकार नभएको निष्कर्ष निकालेको थियो भने नवौं महाधिवेशनले निर्वाचित गरेको स्थायी कमिटीको बैठक बोलाएर केन्द्रीय कमिटीको बैठक राख्नुपर्ने नेपाल समूहको निष्कर्ष रहेको छ। यसैबीच उनले हामी पार्टी एकताका लागि प्राथमिकता दिने गरेका छौ, निष्कर्षमा छौ, तर नवौं महाधिवेशन विपरीत महाधिवेशन आयोजक कमिटीको नाममा भएका निर्णय एकताको लागि बाधक छन्, विष्टले बताएका छन्। यसअघि नेपाल पक्षले गत फागुन 28 गते गरेका निर्णय सच्याएर जेठ 2 अवस्थामा फर्किनु पर्ने अडान राख्दै आएको छ। बुधबार बसेको महाधिवेशन आयोजक कमिटी बैठकले 2075 जेठ अगाडिकै केन्द्रीय कमिटी भेटाउने अर्थात् आज शुक्रबारका लागि केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको थियो।
थियो। दर्शकबिन यसैबीच यता विपक्षी गठबन्धन अन्तर्गत पाँच दल आबद्ध विद्यार्थी संगठनहरूले हिजो बिहिबार काठमाडौँको भेरकुटी बन्दरमा प्रदर्शन मार्गमा सरकार विरुद्ध भीषण प्रदर्शन गरेका छन्। त्यस क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन पनि गरेका छन् भने रत्न राज्य अगाडि सडकमा भेला भएका विद्यार्थीहरूले निकै आक्रोशित भई सरकारको विरोध प्रदर्शन गरेका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी, जसपाको केन्द्रको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटनको विरोधमा चर्को नाराबाजी गरेका थिए। विद्यार्थीहरूले पुतला जलाउँदै गर्दा प्रहरीले हस्तक्षेप गरेको थियो भने पुतला खोस्ने क्रममा प्रहरी र विद्यार्थी बीच केही बेर ठेलाठेल समेत भएको हो। दर्शकबिन यता भने विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओली प्रविधि नै मुलुक र मुलुक वासीका लागि सबैभन्दा ठूलो घातक रहेको भन्दै देश विरुद्ध एकजुट हुन आह्वान गरेको छ। नागरिक आन्दोलनका अगुवा, लेखक तथा बुद्धिजीवीहरूसँग बुधबार गरेको अन्तर्क्रियामा गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूले ओली प्रवृत्तिको अन्त्य हुनुपर्ने अपरिहार्य रहेको भन्दै त्यस कार्यमा ठाउँ ठाउँमा उभिन सबैलाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमला दाहाल प्रचण्ड लोकतन्त्र राष्ट्र र संविधानको मुख्य घातक नै केपी शर्मा ओली प्रवृत्ति भएको उनले बताएका छन्। अध्यक्ष दाहालले ओली प्रवृत्तिका विरुद्ध संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रको रक्षाका लागि पाँच दलीय गठबन्धन बनेको स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री ओली प्रवृत्ति विरुद्ध एकजुट हुन पनि सबैलाई आह्वान गरेका छन् भने उनले भने लोकतन्त्र राष्ट्र संविधानको निम्ति अहिलेलाई मुख्य घातक ओली प्रवृत्ति हो, त्यसका विरुद्ध हामी छौँ, उनलाई कुनै पनि हालतमा ढालेरै छाड्छौँ, उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अप्ठ्यारोमा पार्ने गरी नयाँ अस्त्र तयार गरेका छन्। अब उनले नेपालले भने बमोजिम नै केही महत्वपूर्ण कदमहरू चालिसकेका छन् भने जेड 2075 अवस्थामा एमाले कमिटीलाई फर्काउनु पर्ने नेपालको शर्त रहिरहेको अवस्थामा त्यसलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली तयार भएका हुन्। उनले त्यही उद्देश्यका साथ बैठक समेत आजको लागि बोलाएका छन्। आज एमालेको स्थायी कमिटी बैठक ढाकिएको छ भने यो कमिटीको टुङ्गो पनि लगाइएको छ। बुधबार महाधिवेशन आयोजक कमिटी डाकिएको थियो भने बिहिबार केन्द्रीय कमिटी बैठक डाकिएको छ भने नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी बैठक बोलाउन लागिएमा त एमालेको निर्वाचित कमिटी पुनः सक्रिय बनाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले जिकिर गरेका छन्। तर माधव कुमार नेपालले भने यो कुरालाई अमान्य भनेका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको आदेशलाई सरकारले नटेर्ने भएको छ। यसैबीच नागरिकता अध्यादेश संसदमा समेत पेश गरेको छ भने सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न अन्तरिम आदेश दिए तापनि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सरकारले 16 अध्यादेश पेश गरेको थियो भने तीमध्ये एउटा नेपाली नागरिकता पहिलो संशोधन अध्यादेश पनि रहेको छ। अध्यादेश पेश भएपछि सांसद रामनारायण विडालीले सर्वोच्च अदालतले आदेश विपरीत नागरिकता अध्यादेश पेश गर्नु अदालतको अवहेलना भएको भन्दै आपत्ति समेत जनाएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तिम क्षणमा अचूक राजनीतिक अस्त्र हानेर विपक्षीलाई हायल कायल पार्न खप्पिस भएका छन्। उनले 2077 सालभर त्यस्तो अस्त्र हानेर कहिले पुष्पकमल दाहाल प्रचण्ड, कहिले माधव कुमार नेपाल त कहिले शेरबहादुर देउवालाई अप्ठ्यारोमा पारिदिएका छन्। पछिल्लो समय ओली विरुद्ध एकजुट भएका प्रचण्ड नेपाल र देउवाका अलावा उपेन्द्र यादव समेतलाई ओलीले अप्ठ्यारो पारिदिएका छन्। ओलीले विगतमा चुच्चे नक्सा ल्याएर विरोधीलाई समेत संसदमा मतदान गर्न बाध्य बनाइदिएका थिए भने यसपटक पनि उनले त्यस्तै कुनै राजनीतिक अस्त्र हान्ने संकेत देखिएको छ। विशेष गरी नेकपा एमाले भित्र उनले नयाँ चाल चालिरहेका छन् भने विगतमा प्रचण्डसँग पार्टी एकता गरेर उनकै समूहलाई विभाजित बनाउन लागि परेका थिए। प्रचण्डको कोटाबाट मन्त्री भएका रामबहादुर थापा बादल, रेखराज भट्टराई मन्त्री हुँदै आफ्नो पक्षमा ल्याइए बिस्तारै पूर्व माओवादीका अन्यलाई पनि साथमा लिँदै गएका छन्। दर्शकबिन यसैबीच यता माधव कुमार नेपाललाई पार्टी खोल्ने छुट छ भन्दै वामदेव गौतमको मुखबाट समय बोल्न बाध्य बनाएका छन्। यसैबीच यता नेकपा विभाजन हुँदा समन फुटोबहादुर रायमाझी, प्रभु शाह, गौरीशंकर चौधरी लगायतलाई ओलीले आफ्नो पक्षमा पारिसकेका थिए। उनीहरूले मन्त्री बनाएर सत्ता तथा त टिकाए तर पदमुक्त हुनबाट बचाउन सकेका थिएन। ओलीले नवौं महाधिवेशनको कमिटी बिउताएपछि त्यसमा चारजना पूर्व माओवादीलाई सहमति सहभागी गराएका छन्। ओलीले जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई पनि साथमा ल्याए, 11 मन्त्रीलाई बनाए, जति सिट उति मन्त्री बनाएको विषय उठेको थियो तर अदालतको आदेशले सबैको मन्त्री पद गएको थियो। त्यति बेला बादलकी पत्नी नैनकला
कमला थापा र उनी निकट ज्वाला कुमारी शाह पनि मन्त्री बनाइएका थिए तर दुवैको पद चट भएको छ। दर्शकबिन यसैबीच माधव कुमार नेपालबाट हस्तीहरूलाई अलग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ रणनीति समेत चालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तिम क्षणमा अचूक राजनीतिक अस्त्र हानेर विपक्षी गठबन्धनलाई आयल काल समेत पारेका छन्।